Walky-talky sponsored by Sakun Fashion. सुनगम्बा इन्टरटेनमेन्टको प्रस्तुति वकी टकी सोमा म रञ्जित तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु होइन। आज हामी पासपोर्टको ग्लोबल बुलियन वर्ल्ड भन्ने कम्पनीमा आइपुगेको छौँ र आज तपाईँहरूलाई हामीले यही ग्लोबल बुलियन वर्ल्डकै सेरोफेरोमा रहेर चाहिँ यसको बारेमा तपाईँहरूलाई हामी पुरा भरपूर इन्फर्मेसन दिने प्रयास गर्नेछौँ। त्यसै क्रममा चाहिँ आज हामीसँग यही विषयको बारेमा बोल्नको लागि चाहिँ हामीसँग जोडिन आउनुभएको छ ग्लोबल बुलियन वर्ल्डको म्यानेजिङ डाइरेक्टर जनक राई। प्रोग्राममा तपाईँलाई स्वागत छ। थ्याङ्क यू। तपाईँको यो ग्लोबल बुलियन वर्ल्ड चाहिँ इस्टाब्लिस कहिले भएको हो? हामीले अलिकति त्यसको पृष्ठभूमिमा जाने हो भने हामीले सुरुवात गर्न खोजेको 3-4 वर्ष अगाडि हो। हजुर, नेपाली समाजमा धेरै चोरीको बिग्रिग भएको कारणले 3-4 वर्ष अगाडिदेखि गरेको होमवर्क चाहिँ बाट करिबन हामीले 1 वर्ष जति भयो ओपनिङ गरेर चाहिँ हामीले कस्टमर लिन थालेको छ। हजुर, ओके। यो अलिकति तपाईँले छोटो मिठोमा भन्नुपर्दा चाहिँ यो ग्लोबल बुलियन वर्ल्ड भनेको चाहिँ के हो र यसले चाहिँ के गर्छ र यसले चाहिँ कसरी सेवाहरू उपलब्ध गराउँछ? हजुर, मैले यहाँलाई अहिले भर्खरै भने जस्तै नेपाली समाजमा अथवा एसियाली मुलुकको हाम्रो कम्युनिटीहरू जतिसम्म युकेमा हामी सुन चाँदी गर-गहनाहरू राख्ने ट्रेडिसन छ, त्यो हिसाबले चाहिँ हाम्रो घरहरूमा बढी चोरी भइरहेको छ, अहिले पनि भइरहेको छ, पहिला नि भएको थियो। यो कुरालाई चाहिँ कसरी यसको यो समस्यालाई चाहिँ के गर्न सकिन्छ भनेर ब्रेनस्टर्मिङ गर्दा रिसर्च गर्दाखेरि चाहिँ सेफ डिपोजिट बक्सले चाहिँ त्यो सेवा दिन सकिन्छ भन्ने हामीले ठम्म्याएर चाहिँ यो कम्पनी सुरु गरेको हौँ। र अर्को चाहिँ यहाँलाई थाहा छ, हाई स्ट्रिट ब्याङ्कहरूले आफ्नो ब्रान्चेसहरू बन्द गरेका छ, पहिला उनीहरूले दिने सुविधा हो, उनीहरू बन्द भएपछि यो सुविधाको चाहिँ ग्याप भएको अवस्था छ। त्यसको लागि चाहिँ हामीले हाम्रो समाजमा चोरीबाट राहत होस् भन्ने हिसाबले चाहिँ यो कम्पनी सञ्चालन गरेको हो। अनि यो कम्पनीमा चाहिँ तपाईँहरूले चाहिँ केही सीमितसम्म राख्नुभएको छ कि कस्तो बिलङ्गिङ्सहरूसम्म राख्न मिल्छ यहाँ चाहिँ आफूले? हाम्रो टर्म्स एन्ड कन्डिसन्समा अथवा युकेको गभर्मेन्टले अथवा इन जेनरल तपाईँले राख्न नमिल्ने इलिगल सामानहरू, हात हतियार, ड्रग्स, कुनै बायोडिग्रेडेबल सामान होइन, फुलहरू आदि राख्न पाउनुहुन्न। त्यो बाहेक तपाईँले जे पनि राख्न सक्नुहुन्छ, सुनको गर-गहना, आफ्नो घडी, आफ्नो इम्पोर्टेन्ट कागजातहरू होइन, पासपोर्ट्स, इभन क्यास पनि राख्न सक्नुहुन्छ। एनिथिङ यो चाहिँ छैन, जतिसम्म राख्न पनि मिल्छ मिल्न चाहिँ एकजना मान्छेले यतिसम्म राख्छु भन्दाखेरि अब हुन्छ नि उसले चाहिँ कस्तो छ भने हाम्रो बक्स छ साइज साइजको, कस्तो धेरै सामान छ भने ठुलो बक्स लिने, सानो सामान सानो बक्स लिने, त्यो बक्समा तपाईँको अटेसम्म तपाईँले राख्न सक्नुहुन्छ। यो बक्सकै कुरा आउँदाखेरि चाहिँ, अब यो डिपोजिट बक्सको कुरा आउँदाखेरि चाहिँ तपाईँहरूको डिफ्रेन्ट साइज छ भनेर भन्नुभयो होइन, डिफ्रेन्ट साइजमादेखि चाहिँ अब ठुलोदेखि सानो साइजमा चाहिँ तपाईँहरूको म्याक्सिमम् वेट चाहिँ कतिसम्म धाउन सकिन्छ? आई मिन एउटा बक्समा चाहिँ ठुलो बक्समादेखि लिएर सानो बक्समा चाहिँ कति सामानहरू अट्न सक्छ होला? सानो बक्स, सबभन्दा सानो बक्स हाम्रो प्राइसको हिसाबले त्यसलाई अलिकति तपाईँको प्रोस्पेक्टिभमा राख्ने हो भने 1699 सुरु हुन्छ मन्थली, सबभन्दा ठुलो 6499 छ। हाम्रो अनुभवमा हाम्रो नेपाली समाजमा चाहिँ एउटा सिङ्गल फ्यामिलीको लागि सबभन्दा सानो बक्सले पुगेको छ होइन त्यसमा, अनि अब त्योभन्दा अलिक ठुलो जानुहुन्छ भने 1899, त्योभन्दा अलिक ठुलो 2099 छ। तर जेनरली सिङ्गल फ्यामिलीको लागि सबभन्दा सानो बक्सले पुग्छ, अदरवाइज दुईजना कसैले दुईवटा फ्यामिली मिलेर एउटा बक्स पनि लिनुभएको छ, त्यसको लागि चाहिँ त्योभन्दा अलिक ठुलो लिएर पुग्छ। मैले भने सबभन्दा ठुलो 6499 बक्समा चाहिँ गर-गहना भन्दा पनि त्यो धेरै ठुलो छ बक्स थियो, त्यसमा चाहिँ तपाईँको अरू आफ्नो फ्यामिली हेयरलुमहरू, स्ट्याचुजहरू होइन, कतिले चाहिँ महँगो महँगो ह्यान्ड ब्याग्स पनि राखेको छ, त्यस्तो किसिमको छ। त्यो चाहिँ मैले सुनेको थिइनँ फर्स्ट टाइम हो। अनि यो के भन्छ, मान्छेहरूले कस्टमरहरूले चाहिँ कुन हाइली रिकमेन्ड गर्नुहुन्छ तपाईँकोमा आउँदाखेरि बक्सहरू चाहिँ प्रायः जस्तो तपाईँको जारीमा चाहिँ बक्समा चाहिँ कुन बक्स पर्छ जस्तो? हाम्रो मिडियम सरी स्मल स्मल बी भन्ने छ, हामीले बक्सलाई नाम दिएका छौँ स्मल ए, स्मल बी, स्मल सी भन्दै, स्मल बी भन्ने चाहिँ सबसे बढी पपुलर छ। त्यो चाहिँ कस्तो छ भने
एउटा सिङ्गल फ्यामिलीलाई मजाले पुग्छ. कतिपय बेलामा चाहिँ दाजुभाइ दिदीबहिनी अथवा साथी मिलेर राख्नुहुन्छ थोरै थोरै हुनेहरूले, उहाँलाई पनि पुग्छ. स्मल बी भन्ने महिनाको 1899 पर्छ होइन. इयरली तिर्नुहुन्छ भने हामीले 5% छोडिदिन्छौँ. मन्थली तिर्नुहुन्छ भने 1899 स्मल बी भन्ने चाहिँ सबसे हाम्रो बेस्ट सेलर हो भनौँ न. सो यहाँ चाहिँ अब तपाईँहरूले यो उनीहरूले चाहिँ अब यो बुक गराउनु पऱ्यो भने चाहिँ रजिस्टर गर्न खोज्दाखेरि चाहिँ आउँदाखेरि ल्याउने आउनुपर्ने मेन डकुमेन्ट्सहरू चाहिँ के होला, जस्तो उनीहरूले आएपछि फर्किनु नपरोस् क्या. एक्ज्याक्टली, एकदम राम्रो क्वेसन गर्नुभयो. हाम्रो यो कम्पनी त्यसलाई मैले कहाँ जोड्न चाहेँ भने, हामीले यो यसलाई नन कस्टोडियल सर्भिस भन्छ, ब्याङ्क लकर्स भनौँ. यो सेवा दिनको लागि चाहिँ हामीले एफसिए फाइनेन्सियल कन्डक्ट अथोरिटीमा इजाजत लिएर मात्रै गर्न पाउँछौँ, ब्याङ्कहरूले जस्तै अथवा कुनै पनि वित्तीय संस्थाहरूले जस्तै भनौँ. अब अनि हामीले उनीहरूको गाइडलाइन फलो गर्नुपर्ने हुन्छ. त्यसको लागि चाहिँ यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले बक्स लिने हो भने तपाईँहरूको दुईवटा डकुमेन्टेसन चाहिन्छ. एउटा चाहिँ तपाईँको आइडेन्टिफिकेसन, त्यसको लागि पासपोर्ट ल्याउन सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स अथवा कुनै पनि तपाईँको परिचय पत्र, जुन चाहिँ यहाँको गभर्मेन्टले जेनरली त्यसलाई चाहिँ मान्यता दिएको छ भने त्यो. सेकेन्ड फर्म चाहिँ तपाईँको सेकेन्ड फर्म अफ डकुमेन्ट चाहिँ तपाईँको प्रुफ अफ एड्रेस, होइन, तपाईँ कहाँ बस्नुहुन्छ, युटिलिटी बिल, ब्याङ्क स्टेटमेन्ट चाहिन्छ. एक्ज्याक्टली तपाईँले जसरी ब्याङ्कमा गएर चाहिँ एकाउन्ट खोल्दाखेरि चाहिने डकुमेन्ट हो, त्यही डकुमेन्ट चाहिँ लिएर आउनुपर्ने हुन्छ. अनि त्यसको त्यसपछि मात्रै तपाईँलाई हामीले चाहिँ बक्स चाहिँ दिन्छौँ. सुन्दा यो तपाईँको अलिकति यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने जस्तो लाग्छ, तर त्यस्तो लामो प्रोसेस हुँदैन. तर यति हो कि तपाईँहरूले डकुमेन्टेसन चाहिँ लिएर आउनु पऱ्यो. अनि अब उहाँहरूले चाहिँ अब जस सामानहरू मजाले राख्नुभयो, सेक्योर तरिकाले राख्नुभयो होइन, तर यहाँ चाहिँ कस्तो तपाईँहरूको कस्तो सिस्टम छ, जस्तो अब उहाँहरूले चाहिँ आउनु पऱ्यो होइन, फेरि आउँदाखेरि चाहिँ वर्षमा यतिचोटि निकाल्न मिल्ने होइन, त्यो त्यसपछि निकाल्यो भने चार्ज लाग्ने, त्यस्तोहरू सिस्टममा चाहिँ तपाईँहरूको चाहिँ कस्तो खालके बनाउनु भएको छ तपाईँहरूले चाहिँ यहाँ खासै. हजुर, हाम्रो मन्थली या इयरली जसरी तिर्नुहुन्छ तपाईँहरूले तिर्ने, कस्टमरले तिर्ने त्यति नै हो. तपाईँ दिनमा जतिचोटि नै आउन सक्नुहुन्छ, लिमिट छैन. अनि आउँदाखेरि तपाईँलाई एक्स्ट्रा चार्ज पनि लाग्दैन. यति मात्रै कि हाम्रो ओपनिङ आवरभित्र आउनु पऱ्यो. ओपनिङ आवरभित्र आउँदाखेरि जतिचोटि नै आउन सक्नुहुन्छ, अनि जतिचोटि आउनु भएन हामी चार्ज दिँदैनौँ. हामीले चार्ज लिने भनेको त्यही तपाईँको मन्थली फी अथवा इयरली फी मात्रै हो. अनि आउँदाखेरि चाहिँ कस्तो कतिजनासम्म आउन सक्नुहुन्छ आफ्नो सामानहरू लिन आउँदाखेरि चाहिँ? हजुर, हामीले एकचोटिमा एकजनालाई मात्रै पठाउँछौँ अथवा एउटा बक्सको मान्छेलाई पठाउँछौँ भनौँ न. एउटा बक्स तपाईँ एक्लैले रेन्ट गर्नुभएको छ भने तपाईँ मात्रै जानु पऱ्यो. तपाईँ र तपाईँको साथीले रेन्ट गर्नुभएको छ भने दुईजनालाई जान दिन सक्छु. एकचोटिमा एउटा बक्सको धनी अथवा धनीहरूलाई जान दिन सक्छु. त्यसरी जाँदाखेरि चाहिँ अब जो पनि त्यसरी त जान पाएन होइन, तपाईँहरूको चाहिँ के रुल्स छ र के सेक्युरिटी, यस्तो सेफ्टी सेक्युरिटी छ होइन, जस तरिकाले चाहिँ सेफली जो मन र उही गएर चाहिँ होइन उसले मात्रै जान पाउने, त्यस्तो कस्तो खालके रुल्स बनाउनु भएको छ यहाँ चाहिँ? हजुर, हामीले तपाईँहरूको नयाँ कस्टमरलाई रजिस्ट्रेसन गर्दाखेरि उहाँहरूको डकुमेन्टेसन क्लियर भइसकेपछि उहाँहरूलाई हाम्रो सिस्टममा इनरोल गर्छौँ. त्यसको अर्थ के हो भने हाम्रो सिस्टम चाहिँ तपाईँको फिङ्गरप्रिन्ट अथवा बायोमेट्रिक एक्सेस कन्ट्रोल छ. तपाईँको फिङ्गरप्रिन्ट चाहिँ रेजिस्टर गर्छौँ हामीले, तपाईँलाई कार्ड इस्यु गर्छौँ, पिन कार्ड इस्यु गरिदिन्छौँ, त्यसपछिबाट मेकानिकल की दिन्छौँ होइन. त्यसको अर्थ के हो भने तपाईँले जुन बक्स रोज्नु भएको छ त्यो बक्ससँग चाहिँ तपाईँको फिङ्गरप्रिन्ट र तपाईँको कार्ड चाहिँ कनेक्टेड हुन्छ. अनि त्यो बक्स खोल्नको लागि चाहिँ तपाईँकै फिङ्गरप्रिन्ट र त्यो कार्ड चाहिन्छ, अन टप अफ हामीले दिने मेकानिकल की. त्यस कारणले फिङ्गरप्रिन्ट भइसकेपछि त तपाईँको एकजनाको सट्टा अर्को आउनु सक्दै सक्दैन. त्यो बाहेक पनि अब सबैतिर हाम्रो क्यामराजहरू छ, अनि हामीले तपाईँको फोटो पनि खिचेर राखेको हुन्छ सुरुमा रेजिस्टर गर्दाखेरि. अनि तपाईँले आफ्नो कार्ड जब ट्याग गर्नुहुन्छ भने त्यही व्यक्तिले ट्याग गरेको हो कि होइन भनेर हाम्रो क्यामराले पनि त्यसलाई क्रस चेक गरेर आउँछ. त्यस कारणले तपाईँको एउटाको कार्ड अथवा चाबी लिएर भित्र छिर्न सक्ने त त्यो सम्भव नै हुँदैन. उहाँहरूले चाहिँ अब कस्टमरहरूले भनौँ न, कस्टमरको दृष्टिकोणले बोलिरहेको छु म होइन. उहाँहरूले चाहिँ अब कुनै ठाउँमा पनि गएर होइन, मेरो यो ठाउँ चाहिँ एकदम सेक्योर छ होइन, यसमा चाहिँ म पुरै भर पर्न सक्छु भन्ने उहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नो कम्पनीको बारेमा होइन यो आधारले चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो कम्पनी चाहिँ सेफ छ भन्ने तरिकाले होइन उहाँहरूले जान्न पनि चाहनुहुन्छ. जस्तो तपाईँहरूको यो जुन
मैले भन्नको गास्न खोजेको चाहिँ जुन डिपोजिट बक्सहरू राख्ने ठाउँ छ नि यो चाहिँ कतिको प्रुफ छ आई मिन कहिलेकाहीँ अब एक्सिडेन्टली होइन इमर्जेन्सीमा हुन नहोला होइन तर अब कहिलेकाहीँ इलेक्ट्रिसिटी इलेक्ट्रिकल त्यो लिकेज हुन्छ कहिलेकाहीँ फायरहरू लाग्न सक्छ होइन त्यसमा चाहिँ तपाईँहरूको त्यो त्यो जुन रुम छ त्यो कतिको प्रुफ छ हाइली प्रुफ छ भित्र जुन जहाँ हाम्रो त्यो बक्सेसहरू राख्ने जुन वल्ट छ कोठा त्यो आफैमा तपाईँको असाध्यै बलियो हुन्छ होइन त्यो तपाईँको एक्सप्लोजिभ बमले फुट्दैन ड्रिलले पनि पाल पर्दैन त्यो फायर रेजिस्टेन्ट हुन्छ त्यो किसिमको असाध्यै बलियो हुन्छ अनि अब त्यो चाहिँ तपाईँको हामीले राखेको भल्भ जस्तै उदाहरणलाई झन्डै 50-60 टनको होला एप्रोक्सिमेटली युरोपको आफ्नै स्ट्यान्डर्ड छ EN 1143- स्ट्यान्डर्ड छ एउटा त्यसको आधारमा चाहिँ त्यसको स्ट्यान्डर्डको के भन्छ क्राइटेरिया अनुसार चाहिँ भल्टहरू बनाउने कम्पनीले बनाउनुपर्छ कि त्यसको अर्थ चाहिँ त्यो एकदमै तपाईँको ट्राइल एन्ड टेस्टेड हुन्छ त्यो आउनुभन्दा अगाडि नै अनि त्यसको अर्थ बमले फुट्दैन ड्रिल हुँदैन त्यसको लाटो बल जुन भनौँ त्यो चाहिँ असाध्य बलियो हुन्छ त्यसलाई फोडेर फोडै सकिँदैन अन टप अफ हाम्रो इलेक्ट्रोनिक सेक्युरिटीहरू त छँदैछ यो सर्भिलेन्स अन्डर सर्भिलेन्स चाहिँ त्यो 24 hours नै चेक भइरहेको हुन्छ या चाहिँ त्यो डराउनु पर्ने त्यस्तो केही पनि छैन पर्दैन पर्दैन जस्तो के हुन्छ भने मैले लाटो बल भन्ने गर्छु होइन हाम्रो बल्टलाई त्यो छ फिजिकल्ली छ फिजिकल्ली असाध्यै बलियो छ त्यो भयो त्यसलाई फोड्न पनि नि तपाईँको लगभग असम्भवै हो त्यो बाहेक अरू तपाईँको 24 घन्टा चाहिँ मोनिटर भएर आउँछ जस्तै सिसिटिभी क्यामेरा 24 घन्टा मोनिटर हुन्छ होइन अर्को तपाईँको हाम्रो अलार्म सिस्टम छ त्यसलाई मोनिटर अलार्म सिस्टम भनौँ त्यो पनि 24 घन्टा चाहिँ अलार्म रिसिभिङ सेन्टरले जो चाहिँ प्रोफेसनल कम्पनी हुन्छ उनीहरूले चाहिँ मोनिटर वाच गर्दा हुन्छ अनि केही शङ्कास्पद केही भयो थ्रेटनिङ केही बिहेभियर भयो भने पुलिस आइहाल्छ उनीहरूले पनि वाच गरेर हुन्छ उनीहरूले पनि हाम्रो प्राइभेट सेक्युरिटी कम्पनी मैले चाहिँ त्यही विषयमा जोड्न आँटेको तपाईँहरूको यो लोकेसन जुन लोकेसन वाइज तपाईँको ठाउँहरू यो छ नि तपाईँहरूले यो लोकेसन यहीँ चुज गर्नुको मेन उद्देश्य पनि त्यही थियो हजुर हजुर अब धेरैवटा कारण छ होइन एक त तपाईँको सिटी सेन्टर भयो सबैले देख्ने ठाउँ त्यसलाई पोजिटिभली नेगेटिभ जसरी लिन सकिन्छ तर सबैलाई आउनलाई सजिलो हुने ठाउँ अर्को चाहिँ पुलिस स्टेसन नजिकै हेऱ्यो हामीले होइन त्यसले कन्सियस डिसिजनै हो र पुलिस स्टेसनको वरिपरि खोज्नु कारण यहाँबाट पुलिस स्टेसन करिब 2-3 मिनटको वक हो होइन त्यो छ अनि पुलिस आउनलाई पनि नजिक छ त्यस्तै गरिकन हामीले जो प्राइभेट सेक्युरिटी कम्पनीसँग चाहिँ कन्ट्र्याक्ट गरेका छौँ उनीहरूको पनि हेड अफिस यहीँबाट नजिक चेरिटनमा हो उसको म्यानेजिङ डाइरेक्टर फेरि आसपोटवासी नै हो पनि टम भन्ने व्यक्ति हुनुहुन्छ सबैजनाले उनीहरू त्यस्तो किसिमको केही अलार्म बज्यो भने थ्रेटनिङ बिहेभियर आयो भने विदिन 5-10 मिनट्समा चाहिँ पुलिस र हाम्रो प्राइभेट सेक्युरिटी कम्पनी चाहिँ आइपुग्छ जस्तो तपाईँहरूको यो ग्लोबल बुलियन भल्ट चाहिँ अस्फोनमा रहेको छ होइन यो चाहिँ तपाईँहरूको यहीँ सीमित छ कि तपाईँहरूको ब्रान्चेस पनि अरू ठाउँ पनि छ अहिलेलाई यो मात्रै हो फर्स्ट हाम्रो सेकेन्ड हामी अल्डरसोर जान्छौँ अल्डरसोरमा ठाउँहरू खोजिरहेको छौँ यसको लागि चाहिँ अलिकति ठाउँ खोज्न अलिक गाह्रो छ त्यो चाहिँ कारण के भने त्यो फल्ट जुन छ त्यो असाध्यै गरुङ्गो हुने हुनाले त्यसलाई कि त भुइँतल्लामा राख्नुपर्छ यो जसरी हामी छौँ कि बेसमेन्टमा हुनुपर्छ कि त तपाईँको त्यति नै हो यो माथि चाहिँ तपाईँको एक तल्ला दुई तल्ला माथि राख्न सकिन्न कि त्यो गरुङ्गो हुन्छ घरले त काम्दैन जमिनमै हुनु पऱ्यो जमिनमै हुनु पऱ्यो जमिन पनि फेरि चेक गर्नुपर्छ जमिन पनि तपाईँको ड्रिल गरेर उसको चाहिँ वेट बियरिङ क्यापेसिटी कति छ त्यो चेक गर्नुपर्छ नभए चाहिँ तपाईँको त्यो भल्टले चाहिँ जमिन धस्ने हुन्छ एकदम स्ट्रङ एकदम यो हुन्छ एकदमै एकदमै तपाईँको कडा एकदम गरुङ्गो एकदम बलियो हुन्छ कि अनि तपाईँको त्यो जेनरल यस्तो बिल्डिङहरू चाहिँ त्यस्तो धेरै वजन थाम्न सक्ने हिसाबले डिजाइन गरेको हुँदैन कुनै कुनै पुरानो बिल्डिङहरू हुन्छ त्यस कारण ठाउँ खोज्न अलिक टाइम लाग्छ हामी छोटो मिठो कमर्सियल ब्रेक लिन्छौँ र त्यसपछि फेरि हामीसँग जोडिनु होला कार्यक्रममा फेरि स्वागत गर्छु म रन्जु र म हामीसँग हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर जनक राई सो फेरि मलाई तपाईँलाई सोध्न मन लाग्यो ग्लोबल बुलियन भल्टको बारेमा यो मलाई यो इन्सुरेन्स पोलिसीको हुन त मैले यो डिटेलमा गएर अनलाइनमा हेरेँ होइन अनलाइनमा पर्याप्त नभएर अब मान्छे फेस टु फेस कुरा गर्दा अझै क्लियर हुन्छ होइन त्यही भएर मलाई चाहिँ मलाई भन्दा पनि अब उहाँहरूलाई कतिलाई उत्सुकता भइरहेको होला होइन
इन्सुरेन्स पोलिसीको बारेमा जान्नको लागि अलिकति भनिदिनुहुन्छ कि इन्सुरेन्सको बारेमा? हुन्छ, यो इन्सुरेन्स पनि हामीले दिइरहेका छौँ। मलाई लाग्छ युकेमा अलिकति बढी सुविधायुक्त छ भनौँ न। हामीले फ्री इन्सुरेन्स दिन्छौँ सीमित एउटा अमाउन्टको, अरू कम्पनीजहरूले पनि दिन्छ, उनीहरू फर द फर्स्ट इयर मात्रै भन्छ, दोस्रो वर्षदेखि दिँदैन, आफै किन्नुपर्छ। हामीले चाहिँ 12,000 pounds बराबरको इन्सुरेन्स प्रत्येक बक्समा, ठुलो साना जुन भए पनि 12,000 pounds बराबरको इन्सुरेन्स सबै बक्समा दिन्छौँ। अनि त्योभन्दा बढी तपाईँलाई चाहियो भने तपाईँले थप्न सक्नुहुन्छ। त्यो इन्सुरेन्स हाम्रो चाहिँ एउटा युनिक सेलिङ पोइन्ट हो भनौँ न। जस्तै ब्याङ्कहरूमा जानुहुन्छ भने इन्सुरेन्स हुँदैन, होइन। र क्रस क्वेसन आउँछ मानिसहरूको, तपाईँहरूको भल्ट नै त्यति बलियो छ भने किन इन्सुरेन्स चाहियो भनेर। त्यो आफ्नो ठाउँमा सही होला, त्यो भल्ट हामी पनि पुरै विश्वस्त छौँ, त्यो फोड्न सक्दैन, चोर्न सक्दैन, किनभने भल्टको मेकानिकल अथवा लाटो बल छ भने इलेक्ट्रोनिक सेक्युरिटीहरू छ, पुलिसहरू सबैको त्यो अरेन्जमेन्ट छ, होइन। त्यो चोर्न चाहिँ लगभग असम्भवै छ। भए तापनि फर द पिस अफ माइन्ड इन्सुरेन्स भनेको जहिले राम्रो हुन्छ, होइन। त्यस कारणले हामीले त्यो दिएको छौँ। इन्सुरेन्स पनि जस्तै हामी इन्सुरेन्सको पनि फेरि मैले यहाँलाई के बताउन चाहन्छु भने, इन्सुरेन्स दिने हामी होइन, हामीले चाहिँ फेसिलिटेट गरिदिने हो। हाम्रो अरू कम्पनी इन्सुरेन्स कम्पनीसँग पार्टनरसिप छ, किनभने हामीले इन्सुरेन्स दिने त्यो अधिकार छैन हामीलाई, होइन। त्यसको लागि चाहिँ एफसिएबाट अथवा प्रुडेन्सियलबाट चाहिँ अथोरिटी लिएर अथोराइज भएपछि मात्रै दिन पाइन्छ। अब हाम्रो चाहिँ कसरी हुन्छ भने, हामीले इन्सुरेन्स दिँदाखेरि अथवा हाम्रो कस्टमरले इन्सुरेन्स पाउँदा उसको सामान चोरी भयो भने, हरायो भने इन्सुरेन्स क्लेम गर्ने हो। अब यो बाई नेचर नै सेफ डिपोजिट बक्स भन्ने बित्तिकै महँगो सामानहरू ल्याएर राख्ने ठाउँ हो, होइन। यहाँनिर तपाईँको 100 जति बक्स मानिलिउँ फोड्यो भने त्यो मल्टिमिलियन्सको चाहिँ सामान चोरी हुन्छ, होइन। त्यो मल्टिमिलियन चाहिँ पैसा चाहिँ अब हामीले दिने फ्रेङ्कली भन्यो भने गाह्रो हुन्छ, हामी दिन सक्दैनौँ। त्यसको लागि इन्सुरेन्स कम्पनीले दिने हो। इन्सुरेन्स कम्पनीले दिन सके तापनि उसले पनि त्यो रिस्क चाहिँ बिना यहाँको सेटअप म्यानेजमेन्ट नहेरिकन दिँदैन नि त। अनि के हुन्छ भने, हामीलाई त्यो इन्सुरेन्स कम्पनीले हामीसँग पार्टनरसिपमा काम गर्नु अगाडि, हाम्रो क्लाइन्टलाई, हाम्रो कस्टमरलाई चाहिँ इन्सुरेन्स पोलिसी कभर दिनुभन्दा अगाडि उनीहरूको प्रतिनिधि आएर म्यानेजमेन्ट कस्तो छ, लिगल म्याटरहरू कुराहरू खोलेको हो कि होइन, फिजिकल स्ट्रेन्थ के छ, भल्टको ग्रेडिङ के हो, सबै कुरा हेरेपछि मात्र यस तिमीहरू चाहिँ हाम्रो क्राइटेरियाभित्र छिर्यौ, तिम्रो कस्टमरलाई चाहिँ हामी इन्सुरेन्स दिन्छौँ भनेर सिधै हुन्छ कि। जस्तो तपाईँले भयो त स्ट्रङ छ भनेर भन्नुभयो होइन, त्यही आधारमा चाहिँ अब कस्टमरहरू त डिभाइड हुनुहुन्छ नि त। तपाईँहरूले चाहिँ कन्भिन्स गराउँदा भन्दाखेरि इन्सुरेन्सको बारेमा चाहिँ अब त्यो भल्ट स्ट्रङ भएको कारणले चाहिँ तपाईँहरूकोमा चाहिँ 100% कस्टमरमा चाहिँ कति पर्सेन्टले चाहिँ इन्सुरेन्स लिनुहुन्छ कि प्रायः सबैले इन्सुरेन्स गर्नुभएको हुन्छ? 50%ले जस्तै सबैजनालाई फ्री 12,000 फ्री दिन्छौँ हामीले, प्रायःलाई पुग्छ 12,000, लगभग पुग्छ, पुरानो नभनौँ। जस्तै 12,000 भन्ने बित्तिकै राउन्ड फिगरमा 1 तोला सुनको 500 pounds गर्ने हो भने झन्डै 24 तोला सुनलाई पुग्यो। 24 तोला सुनलाई कभर गरिसकेपछि प्रायःलाई पुगेको देख्छु मैले, कसै कसैको त्योभन्दा बढी छ, तर नट द्याट एकदम धेरै छैन कि त्यो लेभलभन्दा। त्यस कारणले उहाँहरूलाई पुगेको देख्छु। तर 40-50%ले चाहिँ थप्नुहुन्छ इन्सुरेन्स, थप्दाखेरि पनि सस्तो छ। तपाईँले जस्तै 12,000 हामीले फ्रीमा दिन्छौँ, 10,000 थप्नुहुन्छ र टोटल 22,000 बनाउनुहुन्छ भने मात्र महिनाको 2 pounds 65 pence। त्यो हिसाबले अब हाम्रो भल्ट सायद केन्टमै सबसे आधुनिक र बलियो छ, होइन। केन्टमा हामी चाहिँ फर्स्ट इन्डिपेन्डेन्टली यस्तो ब्याङ्क लकर चलाउने चाहिँ फर्स्ट कम्पनी हो केन्टमा। सबैभन्दा बलियो भल्ट र अत्याधुनिक हाम्रै छ, अनि अब त्यसमाथि इन्सुरेन्स पनि छ। त्यो चाहिँ तपाईँको टोटल पिस अफ माइन्ड। अनि तपाईँहरूकोमा चाहिँ अब यो यहाँ खोल्नुभएको छ होइन, अब भन्नुभन्दाखेरि यहाँ नेपाली कम्युनिटी ठुलो छ होइन, नेपाली कम्युनिटी भएपछि अवश्य नेपालीहरू त आइहाल्नुहुन्छ होइन। नेपाली भन्दा पनि तपाईँहरूको कस्टमर चाहिँ अरूहरू पनि हुनुहुन्छ कि, जस्तो थाहा पाएर होइन त्यसरी आउनु गर्नुहुन्छ कि, नेपालीमै लिमिट छ कि अरूहरू पनि हुनुहुन्छ कस्टमरहरू? मोर देन 70% नेपालीज, अनि त्यसपछि अरू कम्युनिटीको हुनुहुन्छ, यहीँको कम्युनिटीहरू हुनुहुन्छ, अफ्रिकन कम्युनिटीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ फरक भन्नुपर्दाखेरि चाहिँ उहाँहरू नेपाली नेपालीको सङ्ख्यामा अलिक कम, तर उहाँहरूले चाहिँ ठुलो बक्स लिनुहुन्छ फेरि, होइन। उहाँहरूको राख्ने भ्यालुएबल्स चाहिँ हाम्रोभन्दा अलिक फरक हुँदो रहेछ। अघि मैले सुरुमा भने मलाई नै अचम्म लागेको थियो, ठुलो बक्स लिनु भएको छ।
उहाँहरूले चाहिँ महँगो महँगो ह्यान्ड ब्याग्स राख्नु हुँदो रहेछ है, जुन चाहिँ पहिले पनि सुनेको थिएन, फर्स्ट टाइम सुनेको ह्यान्ड ब्याग्सहरू. तर आजकल त जे पनि चोरी हुन सक्छ नि त, हो नि होइन? ह्यान्ड ब्याग्स राख्नुहुन्छ, घडी राख्नु त नर्मल भयो, उनीहरूको वाच कलेक्सन हुन्छ के अरे, उनीहरूले घडी राख्छ. जे होस् मोस्टली नेपाली नै छ भनौँ, तर नेपालीहरूले अथवा इन्डियनले सानो बक्स लिन्छौँ, यहाँको अरू अरू कम्युनिटीले चाहिँ ठुलो बक्स लिएको पाउँछु मैले. उत्कृष्ट र भर पर्दो गहनाको लागि अवश्य सम्झनुहोस् न्यू लक्ष्मी ज्वेलर्स. यो प्रश्न चाहिँ मैले तपाईँलाई सुरुमै सोध्नुपर्ने थियो होइन, तर अहिले यस्तो सिरफहरूमा आउँदा सोध्नु मलाई. यो अब अहिलेको बिजनेसहरू चाहिँ मान्छेहरूले विभिन्न पेसाहरू अप्नाएर गरिराख्नु भएको छ होइन, अनि यो ग्लोबल बलिउड भल चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ यही यसलाई नै कसरी टार्गेट गर्नुभयो? मान्छेहरूले अब यो चाहिँ कमैले गरेको देख्छु यो बिजनेस चाहिँ होइन, यसैमा चाहिँ तपाईँले कसरी आफू आबद्ध हुनुभयो? यो बिजनेस एकदम कम छ, मैले एक्ज्याक्ट रिसेन्ट अप टु डेट डेटा लिएको छैन, तर युकेभरि नै प्राइभेटली चलाउने चाहिँ मलाई लाग्छ 70 बढी छैन यो कम्पनी. युनिक छ, यो चाहिँ मलाई भन्दाखेरि के भने, मेरो एकजना दिदी हुनुहुन्छ, मेरो ठुलुवा अथवा टुप्पाको छोरी भनौँ, उहाँको घरमा चोरी भयो त्यो. उहाँको घरमा चोरी त मैले थुप्रै ठाउँ भइरहेको सुनिरहेको थिएँ, तर उहाँको घरमा चोरी भइसकेपछि मैले तपाईँको आफ्नो मान्छे परेपछि पीडा पनि अलिक क्लोजली फिल गरिन्छ होइन. त्यो मैले त्यो भइसकेपछि चाहिँ होइन, यसको समाधान के हुनसक्छ त, किनभने हाम्रो नेपाली कम्युनिटी मिलेर काउन्सिलसँग पनि गएर टेबल टक गराएको थियो, पुलिससँग पनि कुरा गराएको थियो होइन, हाम्रो नेपाली समाजमा चाहिँ यस्तो चोरी भइरहेको छ, तिमीहरूको तर्फबाट हामीलाई अरू मद्दत देऊ, सुरक्षा देऊ भनेर पटक पटक गरेको मिटिङले नि के पनि चाहिँ रिजल्ट आइरहेको थिएन होइन. रिजल्ट आइरहेको थिएन, एकातिर चोरी भइरहेकै थियो, किनभने एकचोटि त के अरे ब्रडगढी टुरिज्म भनेर तपाईँको युरोपको मान्छेहरू चोर्नको लागि मात्रै आउँथ्यो, दुई चार हप्ता आउने चोर्नै जाने होइन, सामान चोर्ने सामान युकेको चोर्ने, त्यसपछि तपाईँको लगेर सामान युरोप लाने, युरोप लगेर त्यसलाई सुन पगालेपछि त्यो कसैले पनि पत्ता लगाउन सक्दैन होइन. अनि त्यो सबै समस्याहरू देखेर, यहाँको पीडितहरू देखेर अब यसको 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 लागि के समाधान ल्याउन सकिन्छ भन्ने हिसाबमा चाहिँ रिसर्च गर्दाखेरि यो देखियो कि यो चाहिँ हामीभन्दा 2-4 दशक अगाडि आएर बसेको इन्डियन कम्युनिटीको साथीहरूले गरिराख्नु भएको थियो होइन. त्यो देखेर वाइ नट हामीले पनि गर्ने हो, त्यही सेवा दियो भने चोरीबाट पनि बस्न पायो, एउटा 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 नौलो काम पनि हो. नौलो त मलाई लाग्छ युकेमा त फर्स्ट नेप्लिज हामी हो, सायद अरू ठाउँमा पनि खोलेको सुनेको छैन हो. यस यस कसरी पनि बिजनेस गर्छु भन्दाखेरि पहिला यो गर्छु भनेर चार्टमा नआउने बिजनेस हो यो होइन, नाइन यही गर्ने भनेर गरेको होइन. यो त सिम्पली कम्युनिटीमा भएको चोरीको समाधान के हुनसक्छ भनेर चाहिँ खोज्दै जाँदाखेरि चाहिँ यो बिजनेस त्यो भएको. अनि अहिले चाहिँ यो बिजनेसमा लगाएर कतिको सेटिस्फाई हुनुहुन्छ आफू तपाईँ चाहिँ? म सेटिस्फाइड नै छु, किनभने हामीले सेवा दिइरहेको छौँ, सुरक्षा दिनु पाइरहेछौँ होइन. अहिले फेरि कोभिड को लगभग यो इम्प्याक्ट सकेपछि चोरी सरर बढिरहेको अवस्था छ अहिले चाहिँ एकदम. हजुर, सेटिस्फ्याक्सन भनेको हाम्रो कस्टमरहरूले भन्नुहुन्छ, आजकल त म यहाँ सामान राखेको छु म ढुक्क भएको छु भन्नुहुन्छ, त्यो त्यो त्यसले नै हामीलाई चाहिँ तपाईँको सेटिस्फ्याक्सन दिन्छ कि. अब यसबाट तपाईँको हामी एकदमै पैसा मात्र कमाउने, यसबाट चाहिँ मिलिनियर बन्ने भन्ने उद्देश्य होइन होइन. यस थोर बहुत पैसा यसले बनाउनु पर्छ, किन कम्पनी रन गर्नु पऱ्यो होइन. त्योभन्दा उपरान्त चाहिँ समाजमा हामीले चोरीबाट बस्नको लागि खोलिदिएको छौँ, र एक्जिस्टिङ कस्टमरहरूले दिने प्रतिक्रिया जुन छ त्यो एकदम सेटिस्फ्याक्ट्री छ. जस कस्टमरहरू तपाईँहरूसँग फुल्ली सेटिस्फाई हुनुहुन्छ, कस्तो रिभ्यूहरू आउँछ? उहाँहरू सेटिस्फाइड हुनुहुन्छ भनौँ न, एकदम सिम्पल टर्ममा भन्नुहुन्छ. उहाँहरू पहिला टेस्टको जाँदा, आस्था सपिङ गर्न जाँदा, आफन्तका जाँदा, सबैले चाहिँ गाडीमा चाहिँ आफ्नो सुनसादी राखेर हिँड्नुहुन्छ होइन. त्यो एउटा ओपन सिक्रेट जस्तो लाग्छ, कसैलाई थाहा छैन होला, सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ. अब त्यसबाट मुक्ति पाउनु भएको छ होइन, त्यस कारणले यस उहाँहरू सेटिस्फाइड हुनुहुन्छ जति जसले राख्नु भएको छ. जस कस्टमरहरूले यहाँ सामानहरू राख्न आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरू कसरी कन्भिन्स गर्नुहुन्छ? उहाँहरूले चाहिँ यहाँको अब यो सिस्टमहरू एकचोटि हेर्छौँ भन्दाखेरि तपाईँहरूले उहाँहरूलाई डिजिटलमा यस्तो भनिदिनुहुन्छ, देखाइदिनुहुन्छ, यस्तो हाइली सेक्योर्ड छ यहाँ राख्नु भन्ने चाहिँ भनेर भन्नुहुन्छ तपाईँहरू? हजुर हजुर, देखाइदिन्छु. एउटा कुरा मात्रै उहाँहरूले के ध्यान दिनुपर्छ भने, उहाँहरूले सिस्टम बुझ्न मात्रै आउनुहुन्छ भने पनि अब यहाँसम्म ठिकै छ, यो रुमसम्म यहाँभन्दा भित्र जानुहुन्छ भने चाहिँ तपाईँहरूको कुनै फोटो आइडेन्टिफिकेसन डकुमेन्ट्स हामीलाई चाहियो. हामीले चाहिँ त्यो चाहिँ फोटोकपी गरेर राख्छौँ कि,
कारण के भने अब कतिपय ठाउँमा चाहिँ अब यो एकदम सेन्सिटिभ किसिमको नेचरको बिजनेस अथवा त्यहाँ ठाउँ छ होइन धेरै सबै धेरै मानिसहरूको सम्पत्ति राखेको हुन्छ त्यस कारणले त्यहाँनिर चाहिँ बिना रिजन अथवा बिना परिचय पत्र नलिकन चाहिँ हामी त्यो छिराउँदैनौँ अब जस्तो जति अब अनलाइनमा हेरिन्छ होइन लाइभली भेट्दाखेरि तपाईँको बारेमा धेरै नै थाहा पाइयो होइन त्यसको लागि चाहिँ तपाईँलाई धेरै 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 धन्यवाद छ होइन यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद त्यति टाढोबाट आएर हाम्रो बिजनेसलाई कभरेज गरेर नेपाली समाजमा अथवा जसलाई आवश्यक छ त्यहाँ पुर्याइदिने जुन तपाईँहरूको मद्दतलाई धेरै धेरै थ्याङ्क यू भन्दै नेपालीहरूलाई नै सम्बोधन गरे विशेष गरी हामी सबैले तपाईँको सुन चाँदी गर-गहना ट्रेडिसनल्ली कल्चरली राख्छौँ राख्नु पनि पर्छ सुरक्षित साथ राख्नुहोस् भन्छु पहिलो नम्बर त होइन मेरैमा ल्याएर राख्नुपर्छ भन्ने होइन सुरक्षित साथ राख्नुहोस् सबभन्दा सुरक्षित चाहिँ हाम्रो रिसर्चमा पाएको चाहिँ हामीले सेफ डिपोजिट बक्स हो घरमा पनि हामीले सेफ लिएर अलार्महरू राखेर गरेको पाइन्छ होइन त्यो गर्दा पनि हुन्छ केही नगर्नु भन्दा गरेको राम्रो तर त्योभन्दा पनि फुल प्रुफ चाहिँ तपाईँको सुरक्षा यहाँ हुन्छ होइन तपाईँलाई मैले भने हाम्रो 50-60-70 टनको चाहिँ भल्ट छ भने त्यो त्यो त्यसको तुलनामा घरमा राखेको सानो त्यो 200-300 किलोको सेफ आउँदैन त्यो भन्दैमा मैले त्यो गलत भन्न खोजेको होइन त्यो गर्नुहोस् एटलिस्ट केही सुरक्षाको लागि केही गर्नुहोस् हाम्रोमा ल्याउनुभयो भने हामी खुसी हुन्छौँ हामीलाई चाहिँ सेवा दिने चाहिँ मौका दिनु होला थ्याङ्क यू हुन्छ तपाईँको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद आजको इन्टरभ्यू चाहिँ धेरै इन्फर्मेटिभ भयो भनेर आशा गरेको छु हामीलाई चाहिँ एउटा डर छ होइन आफ्नो पर्सनल बिलङ्गिङ्सहरू घरमा राख्न पनि हामी असुरक्षित महसुस गर्छौँ अनि त्यसै क्रममा चाहिँ कतिजना मानिसहरूले चाहिँ होइन कहाँ राख्ने कुन ठाउँमा राख्ने सुरक्षित तरिकाले कुन ठाउँमा चाहिँ हामी भर पर्न सक्छौँ भनेर सोचिराख्नु भएको छ भने ग्लोबल बुलियन वर्ल्ड चाहिँ एकदमै राम्रो छ आजको इन्टरभ्यूले पनि तपाईँहरूलाई प्रश्नाइसकेको छ होला र कतिजनाले चाहिँ एकदमै सेटिस्फाई पनि भइसक्नु भएको छ होला र यसरी नै आफ्नो एकदम एक्सपेन्सिभ होइन मूल्यवान चिजहरू विषयवस्तुहरू कहीँ राख्ने सोचाइ गर्दै हुनुहुन्छ भने प्लिज ग्लोबल बुलियन भल्टलाई भिजिट गर्नुहोला होइन आजको प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला मन परेमा लाइक सेयर गरिदिनु होला र हाम्रो सुन्दामा इन्टरटेनमेन्ट च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यति भन्दै म रन्जु अर्को न्यू एपिसोडमा नयाँ विषयवस्तु लिएर तपाईँहरूसँग चाहिँ फेरि आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु नमस्ते